बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट संक्रमित हुने र ज्यान गुमाउनेको संख्या आज फेरि सर्वाधिक। आज संक्रमणका कारण 58 जनाको दुःखद निधन हुन पुगेको छ। संक्रमितको संख्या 8659 पुष्टि भएको छ। घरमै बसेका संक्रमितले ध्यान दिनुपर्ने मुख्य कुरा के हो? मुख्य गरेर 6औं 7औं दिनमा यदि कोही व्यक्तिमा अलिकति असहज भएको छ, सास फेर्न गाह्रो भएको छ भने चिकित्सकको तुरन्त परामर्श लिन चाहिँ जरुरी छ। नेपाल सन्दर्भमा डाक्टर अनुप वास्तोलासँग कुराकानी। विश्वासको मत लिन अग्रसर प्रधानमन्त्री ओली कांग्रेस सभापति देउवाको निवासमा। सहयोगको लागि अनुरोध गर्नुभयो त हामीले सहयोग गर्न सक्ने अवस्था छैन भन्ने कुरा हामीले राख्यौं। र भारतमा कोरोना भाइरस महामारीको तेस्रो लहर आउने त्यहाँको सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारको चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। सामाजिक सञ्जालका सामग्री अध्ययन गर्ने ओभरसाइट बोर्डले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक खाता निलम्बन गर्ने निर्णय सदर गरेको छ। तर उक्त स्वतन्त्र निकायले अनिश्चित समयका लागि खाता निलम्बन गर्ने निर्णय गलत रहेको भन्दै त्यसबारे फेसबुकले अन्य प्रयोगकर्ताको हकमा जस्तै समानुपातिक प्रतिक्रिया जनाउनु पर्ने बताएको छ। उसले निलम्बनको निर्णयको समीक्षाका लागि फेसबुकलाई 6 महिनाको समय पनि दिएको छ। ट्रम्पका समर्थकहरूले अमेरिकाको संसदमा फाँड भैलो गरेको भोलिपल्ट फेसबुकका पोस्ट मार्फत हिंसा भड्किएको भन्दै ट्रम्पको खाता निलम्बन गरिएको थियो। ट्विटरले पनि हिंसा थप उक्साहट गर्ने खतरा रहेको भन्दै ट्रम्पको खातामाथि स्थायी रूपमै रोक लगाएको थियो। म्यानमारमा सैन्य शासनको विपक्षमा रहेकाहरूले बनाएको नेशनल युनिटी गभर्नमेन्टले आफ्ना समर्थकहरूको रक्षाका लागि हतियार सहितको एउटा समूह स्थापना गरेको जनाएको छ। उक्त समूहलाई पिपल्स डिफेन्स फोर्स नाम दिइएको छ र त्यसले अहिलेको सत्तामा रहेको सेनालाई विस्थापित गर्ने नेशनल युनिटी गभर्नमेन्टले जनाएको छ। तर बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेड भन्छन्, नेशनल युनिटी गभर्नमेन्टले यो पिपल्स डिफेन्स फोर्स नयाँ संघीय सेना बनाउने पहिलो कदम भएको बताएका छन्। तर म्यानमारको सेनालाई चुनौती दिन अहिलेका लागि यो समूहको कुनै संरचना छैन र असाध्यै प्रारम्भिक चरणमा छ। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेड, अहिलेसम्म कुको विरोध गर्नेहरू निशस्त्र रहँदै आएका छन्, जबकि प्रहरी र सेनाले हतियार सहित बल प्रयोग गर्दा 700 भन्दा बढी प्रदर्शनकारीहरूको ज्यान गइसकेको छ। भारतीय सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारले देशमा कोरोना भाइरसको संक्रमण उच्च तहमा फैलिरहेकोले तेस्रो लहरको सम्भावना टड्कारो रहेको बताएका छन्। डाक्टर के विजय राघवनले अर्को लहर कहिले देखिन्छ भन्ने स्पष्ट नभए पनि त्यसका लागि देश तयार अवस्थामा रहनुपर्ने बताएका हुन्। भारतमा अहिले कोरोना भाइरसको दोस्रो लहर चलिरहेको छ र स्वास्थ्यका पूर्वाधारलाई लिएर चिन्ताहरू बढिरहेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। विश्व स्वास्थ्य संगठनले गत साता विश्वव्यापी रूपमा पुष्टि भएका कुल संक्रमित मध्ये 46% भारतका मात्रै रहेको र मृत्यु पनि 1/4 भारतीय नागरिककै भएको बताएको छ। भारतको केन्द्रीय ब्याङ्कले खोप, अस्पताल र अक्सिजन उत्पादनका लागि पैसा छुट्याउन भनेर सस्तो ब्याजदरमा 6 अर्ब 70 करोड डलर रकम उपलब्ध गराउने घोषणा गरेको छ। रिजर्भ ब्याङ्क अफ इन्डियाका गभर्नर शक्तिकान्त दासले अर्को वर्षको मार्च महिनासम्म ऋण उपलब्ध गराइने बताएका छन् र सङ्कट थप खराब बन्दै गए अन्य उपायहरू अपनाइने बताएका छन्। लन्डनमा भइरहेको संसारका सबैभन्दा ठूला अर्थतन्त्र भएका 7 राष्ट्रहरूको समूह G7मा भाग लिन गएका भारतका टोलीमध्ये 2 जनामा कोरोना भाइरस देखिएपछि विदेश मन्त्री लगायतका प्रतिनिधिलाई प्रत्यक्ष संवादबाट बाहिर राखिएको छ। बीबीसीका पल एडम्स भन्छन्, भारतका विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आफ्नै प्रतिनिधिमा कोरोना भाइरस देखिएको बारे आफूलाई हिजो साँझ भनिएको बताएका छन्। त्यसैकारण आफूले आइसोलेसनमा बसेर भिडियो लिङ्क मार्फत बैठकमा भाग लिइरहेको पनि उनले बताएका छन्। बीबीसीका पल एडम्सको भनाई। र एउटा अन्तर्राष्ट्रिय परोपकारी संस्था MSFले इथियोपियाको टिग्रे क्षेत्रमा कुपोषणको अवस्था डरलाग्दो रहेको पाइएको जनाएको छ। ग्रामीण भेगका क्लिनिकमा हेरिएका बालबालिका मध्ये 1/3 कुपोषण रहेको उक्त संस्थाले जनाएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। नेपालमा हरेक दिन सर्वाधिक संख्यामा कोरोना भाइरसबाट संक्रमित हुने र ज्यान गुमाउने क्रम आज पनि जारी रह्यो। गम्भीर बिरामी परेका 150 भन्दा धेरैको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकजना विज्ञले नेपालमा गत हप्ताभन्दा 127% संक्रमण बढेको जानकारी दिएकी छन्। उनका अनुसार सबैभन्दा धेरै वृद्धि दर लुम्बिनी प्रदेशमा देखिएको छ। प्रस्तुत छ एक रिपोर्ट। थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा छन्। सोमबार यता 53,000वटा नमुना परीक्षण गर्दा 23,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टाको विवरण दिँदै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, आज संक्रमणका कारण 58 जनाको दुःखद निधन हुन पुगेको छ। संक्रमितको संख्या 8,659 पुष्टि भएको छ। आज देशभरि कोभिड-19 संक्रमित भई 600 जना आइसियुमा रहेका मध्ये 156 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। एपिडिएमोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठका अनुसार पछिल्ला दिनहरूमा संक्रमणको गति हरेक दिन तेज भइरहेको छ र अहिलेको संक्रमण दर गत वर्षको भन्दा तीव्र छ। विगतको हप्ता भन्दा यो हप्ता झन्डै 127% संक्रमितको संख्यामा वृद्धि भएको छ। अरू देशहरूको तुलनामा अझै पनि हाम्रो देश एकदमै द्रुत गतिमा चाहिँ संक्रमण फैलिरहेको देखाउँछ र यसले हामीलाई के भन्छ भने हामी गएको वर्ष भन्दा यो वर्ष एकदमै द्रुत गतिमा संक्रमण फैलिरहेको छ। डाक्टर श्रेष्ठका अनुसार 7वटै प्रदेशमा गत हप्ताको तुलनामा 7% संक्रमण बढिरहेको छ। लुम्बिनी प्रदेशमा त 384% संक्रमण वृद्धि भएको उनले जानकारी दिइन्। त्यही लुम्बिनी प्रदेश सरकार भने राजनीतिक कलहमा फँसेको छ। मुख्यमन्त्री शङ्कर पोखरेल अविश्वास प्रस्ताव पन्छ्याउँदै अर्को संवैधानिक व्यवस्थाअनुसार पुनः नियुक्त भएपछि त्यसले राष्ट्रिय राजनीतिमा पनि तरङ्ग सिर्जना गरिदिएको छ। आफ्नै पार्टी एमालेकै सांसदले साथ छोड्दा उनको सरकार अल्पमतमा देखिए पनि अवस्था यस्तो छ कि न उनलाई विश्वासको मत लिनुपर्ने वैधानिक बाध्यता देखिन्छ, न त अरू दलले अविश्वास प्रस्ताव नै पेश गर्न पाउने अवस्था छ। बुटोलबाट माधव नेपाल भन्छन्, वैशाख 6 गते नेपाली कांग्रेस माओवादी केन्द्र लगायतका दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको दिनदेखि प्रदेशमा सुरु भएको राजनीतिक उतार चढावका क्रममा आजसम्म पोखरेलले 4 पटक मन्त्री परिषद पुनर्गठन गरिसकेका छन्। यी 4 पटक गरिएका पुनर्गठनमा नेकपा एमालेका बाहेक ती विपक्षी सांसदहरूलाई समेटिएको छ जसले उनी विरुद्ध दर्ता गरेको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए। सत्ता टिकाइराख्न वा सत्ताको समीकरण मिलाउन केही मन्त्रीहरूलाई 15 दिन नहुँदै हटाइएको छ भने मन्त्रीको संख्या पनि 6 सदस्यबाट बढाएर 10 जना पुर्याइएको छ। तर यति गर्दा गर्दै पनि संसदको अङ्कगणितले उनलाई साथ दिएको छैन। आजसम्म संसदमा मुख्यमन्त्री पोखरेलको पक्षमा बहुमतको लागि कम्तीमा 40 सांसद हुनु पर्नेमा त्यो पुग्दैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाको आरोप छ, राजनीतिमा नैतिकता नभएपछि यस्तोसम्म अवस्था आउँदो रहेछ। अल्पमत हुनुहुन्छ त के गरेर विश्वासको मत पनि लिनु पर्दैन, अविश्वास प्रस्ताव पनि हाल्न पाइँदैन। तर अब हेरौँ, हामी कानुनी परामर्श गर्दैछौँ। अहिले त सबै त उनीहरूकै प्रभावितमा छन्, प्रदेश प्रमुख उनीहरूकै प्रभावितमा छन्। 19 गते राजीनामा दिएर संसदको सामना नगरेका पोखरेलले सोही दिन आफ्नो पार्टी बहुमतमा रहेको भन्दै संविधानको अर्को धारा प्रयोग गरी दोस्रो पटक नियुक्ति लिएका थिए। तर शपथ ग्रहण नगर्दै उनी अल्पमतमा परेका थिए। सरकारका प्रवक्ता तथा एमालेका नेता बैजनाथ चौधरी अहिले नियुक्त मुख्यमन्त्रीले अब विश्वासको मत लिन नपर्ने बताउँछन्। कानुनको हिसाबले त लिन पर्दैन। किन पर्दैन भने अहिलेको मौजुदा संसदमा एकल बहुमत हाम्रो छ। अब एकल बहुमत भइसके पछाडि अब कानुनी हिसाबले हामीले विश्वासको मत लिइरहन पर्दैन। चाहे भने लिन सक्ने व्यवस्था त छ, तर अहिले तुरन्तै हामीले त्यस्तो विश्वासको मत लिने प्रोग्राम बनाइसकेका छैनौँ। विपक्षीहरूको विरोधका कारण पोखरेल अहिले दबावमा परेको देखिन्छ। तर यसअघि नै राजनीतिले अर्को मोड लिएन भने जनता समाजवादी पार्टीबाट निष्कासित सांसदहरूलाई अदालतले पुनर्बहाली गरेमा उनले विश्वासको मत लिने उनी निकटका नेताहरूले बताउँछन्। माधव नेपाल, BBC बुटवल। अब प्रसङ्ग केन्द्रीय राजनीतिको। सरकारले विश्वासको मत लिने निर्णय गरेपछि प्रमुख दलहरूबीच छलफल तीव्र बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा पुगेर छलफल गरेका छन्। दुवै दलका प्रमुख नेताहरूबीच भएको छलफलबारे कांग्रेस नेता प्रकाश शरण महतले भने, विश्वासको मत लिनको लागि बोलाएको हो, त्यसमा सहयोगको लागि अनुरोध गर्नुभयो। यो लोकतन्त्रको लागि सँगै लडेको दल, सँगै हिजोदेखि काम गरेका दल, लोकतन्त्रको लागि सँगै नाम सकिने सहचार्य गरिदिनुभयो। हामीले अब कुरो त राम्रो गर्नुभएको छ, व्यवहारमा लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई बलियो पार्ने कामहरू चाहिँ भएन। अहिले पनि संवैधानिक मर्यादाहरू तोडिने काम हो। अहिले पनि अध्यादेश पनि फेरि संसदलाई छलेर ल्याइरहनु भएको छ। यो अवस्थामा
त हामीले सहयोग गर्न सक्ने अवस्था छैन भन्ने कुरा हामीले राख्यौँ। आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसर हुने निर्णय गरिसकेको काङ्ग्रेसलाई नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको एउटा खेमाले साथ दिने बताइसकेका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र आजै संसद सचिवालयमा दर्ता गराएको नेता देव गुरुङले जानकारी दिए। उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता, लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। नेता माधव कुमार नेपाल पक्षका एमाले सांसदहरू र जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले साथ दिएमा वर्तमान सरकारले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने सम्भावना देखिन्छ। त्यसैले उनीहरूको निर्णयप्रति धेरैको चासो पाइन्छ। तर नेपाल पक्षका सांसदहरूले सरकारलाई साथ नदिने वा राजीनामा नै दिने सम्मका चर्चा पनि चलिरहेका छन्। अब तपाईँहरूकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र सृजना श्रेष्ठबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, एसईई र कक्षा 12 को परीक्षा आगामी जेठ महिनामा गर्ने गरी तालिका सार्वजनिक भएको थियो। नेपालमा जेठ असारमा कोभिड महामारी उत्कर्षमा पुग्ने प्रक्षेपण गरिएको भए पनि परीक्षाको निर्णय अझै परिवर्तन भएको छैन। यस सन्दर्भमा तपाईको कस्तो धारणा र सुझाव छ? फेसबुकमा मनिल बानिया लेख्छन्, जीवन बाँकी रहेछ भने पढ्ने हो, परीक्षा दिने हो। ज्यान जोखिममा राखी पढेर परीक्षा दिएको के काम? पहिले त मानव जीवनकै यो कठिन परीक्षा पो पास हुनु पर्यो, होइन र? केपी पाण्डेको सुझाव छ, भविष्यमा परीक्षा प्रणालीलाई इन्टरनेटको माध्यमबाट अनलाइन प्रणालीमा जोड्ने गरी पूर्वाधार विकास गर्नु आवश्यक छ। यस्ता महामारी फेरि पनि दोहोरिन सक्छन् भन्ने कुरालाई मनन गरी यसतर्फ ध्यान दिनु श्रेयस्कर हुन्छ। कमलेश कुमारले दिएको सुझाव छ, नेपालले मौलिक निर्णय कहिले लिएको छ र आज लिन्छ। सधैँ अरू देशको नक्कल नगर्ने हो। छिमेकी मुलुकले के गर्छ त्यसैको पर्खाइमा होला सरकार। पोहोर पनि परीक्षा हुनुभन्दा केही घण्टा बाँकी रहँदा अघिल्लो राति मात्र स्थगित भएको सूचना जारी भएको थियो। सूचनाको अभावमा कतिपय विद्यार्थी र हामी जस्ता निरीक्षक परीक्षा केन्द्रसम्म नै पुगिसकेका थियौं। यसपटक पनि त्यस्तै त हुने होला नि। महामारीको बेला कक्षा 11 जस्तै एसईई र 12 को पनि परीक्षाको जिम्मा विद्यालयलाई नै दिए वा आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षाफल प्रकाशित गर्दा हुन्थ्यो नि। शिव श्रेष्ठको आग्रह छ, विद्यार्थीलाई गत वर्षको जस्तो अन्यलमा राख्नु हुँदैन, छिट्टै निर्णय प्रष्ट पार्नुपर्छ। कि हुन्छ भन्नु पर्यो कि हुँदैन भन्नु पर्यो। पदम मगरले ट्विटरमा लेखेका छन्, एकातर्फ महामारीको त्रास, अर्कोतिर परीक्षाको तनावले गर्दा विद्यार्थीहरूमा मानसिक समस्या उत्पन्न हुन सक्छ। त्यसैले स्थिति सहज नहुन्जेल परीक्षा स्थगित गरेर विद्यार्थीहरूमा सिर्जित त्रास र तनाव कम गर्नेतर्फ ध्यान जाओस्। देवीराम आचार्य लेख्छन्, गत वर्षदेखि नै नियमित पठन पाठन अवरुद्ध छ। वैकल्पिक विधिको प्रयोगबाट गरिएका शिक्षण सिकाइ पनि प्रभावकारी भएनन्। पढाउनु पर्ने र विद्यार्थीमा हासिल हुनुपर्ने सिकाइ भएकै छैन। अहिले परीक्षाको भन्दा त्यही पढाइकै वैकल्पिक विधिको प्रयोग र त्यसको प्रभावकारिता बढाउनेतर्फ ध्यान दिए हुने। र गगन ढकालको आग्रह छ, 2076 सालमा स्नातक प्रथम वर्षमा भर्ना गर्ने विद्यार्थीहरूको अहिलेसम्म परीक्षाको कुनै टुङ्गो लागेको छैन। न त अहिलेसम्म विश्वविद्यालयले नै कुनै चासो देखाएको छ। यसतर्फ पनि बीबीसी नेपालीले ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्दछु। अब अन्तर्राष्ट्रिय विषय। भारत सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार के विजय राघवनले देशमा कोरोना भाइरस उच्च तहमा फैलिरहेकाले तेस्रो लहरको सम्भावना टड्कारो रहेको चेतावनी दिएका छन्। तेस्रो लहर यही समयमा आउँछ भन्ने यकिन गर्न नसकिए पनि त्यसका लागि सरकार तयार रहनुपर्ने उनले बताएका हुन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। सोमबार भारतको संघीय सरकारका एक वरिष्ठ अधिकारीले पत्रकारहरूसँग कुरा गर्दै देशमा राजधानी दिल्ली तथा अन्यत्र कतै पनि अक्सिजनको कुनै अभाव नरहेको बताएका थिए। उनले त्यसो भन्दै गर्दा उनी रहेको स्थानभन्दा केही माइल मात्रै पर रहेका कतिपय साना अस्पतालहरूले आफूहरू कहाँ अक्सिजन सकिएको र बिरामीहरूको ज्यान जोखिममा पर्न लागेको भन्दै गुहार मागिरहेका थिए। तर भारतको गृह मन्त्रालयका एक वरिष्ठ अधिकारी पीयूष गोयलले अक्सिजन ढुवानीको मात्र समस्या रहेको बताएका छन्। विज्ञहरूका अनुसार अक्सिजनको अभाव अन्य विभिन्न समस्या मध्ये एउटा मात्रै हो। ती समस्याले भारतको संघीय र राज्य सरकारहरू कोरोना भाइरस महामारीको यो पछिल्लो लहरबाट पुगेको क्षतिबाट जोगिन अलिकति पनि तयारी अवस्थामा नरहेको भन्ने देखाउँछन्। यसैबीच आज भारतीय सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारले देशमा कोरोना भाइरसको तेस्रो लहरको सम्भावना टड्कारो रहेको भन्दै चेतावनी दिएका हुन्।
विनिता दाहाल। अब अर्को विषय, सगरमाथाको आधार शिविरमा भएका पर्वतारोही र नेपाल सरकारले खटाएका अधिकारीहरूले कोभिड-19 का लक्षण भएका आरोही तथा संक्रमण पुष्टि हुनेको संख्या बढिरहेको बीबीसीलाई बताएका छन्। उनीहरू सगरमाथा क्षेत्रमा संक्रमण प्रकोपका रूपमा फैलिने त्रासमा देखिन्छन्। बीबीसी विश्व सेवाका पर्यावरण संवाददाता नवीन सिंह खड्काले पठाएको रिपोर्ट सृजना श्रेष्ठबाट सुन्नुहोस्। काठमाडौँ स्थित एउटा निजी अस्पतालकी एक कर्मचारीले सगरमाथा आधार शिविरबाट फर्किएका बिरामीमा कोभिड-19 देखिएको बीबीसीसँग पुष्टि गरिन्। सरकारले यो विवरण तयार पार्दासम्म आधार शिविरमा कोभिड देखिएको बारे आफूलाई जानकारी नभएको दावी गरेको छ। पर्वतारोहण अभियान बन्द गर्न धेरै दबाव पर्न सक्ने डरले अधिकारीहरूले त्यहाँको स्थितिबारे सूचना नदिएको हो कि भन्ने आशंका उत्पन्न भएको छ। सरकारका लागि पर्वतारोहणका लागि आउने विदेशी पर्यटकले अनुमति लिँदा बुझाउने शुल्क राजस्व सङ्कलनको एउटा ठूलो स्रोत हो। गत वर्ष कोभिड-19 महामारीका कारण सगरमाथामा पर्वतारोहण भएको थिएन। यसपालि सगरमाथा चढ्न नेपाल आएका आरोहीहरूलाई आधार शिविरतिर जानुअघि क्वारेन्टिनमा बस्न भनिएको थियो। सगरमाथामा कोभिड नराम्रो फैलिए त्यसले ठूलो क्षति पुर्याउने हो कि भन्ने चिन्ता पर्वतारोहीहरूको समुदायमा देखिएको छ। पर्वतारोहण अभियानसँग सम्बन्धित विषय हेर्ने नेपालको पर्यटन विभागसँग सम्पर्क हुन सकेन। तर संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालयका उपसचिव प्रेम सुवेदीले आधार शिविरमा कोरोना भाइरस फैलिएको विषयमा मन्त्रालय अनभिज्ञ भएको बीबीसीलाई बताए। सगरमाथा आधार शिविरमा मेडिकल क्लिनिक सञ्चालन गर्ने हिमालयन रेस्क्यु एसोसिएसनले त्यहाँबाट हेलिकप्टरबाट काठमाडौँ लगिएको केही आरोहीहरूमा कोभिड पुष्टि भएको सूचना आफूले पाएको बीबीसीलाई बताएको छ। उक्त संस्थाका लाक्पा नुरु शेर्पाले 17 जनामा संक्रमण पुष्टि भएको सूचना काठमाडौँबाट पाएको बताए। आधार शिविरमा अवस्थित क्लिनिकमा कार्यरत डाक्टर प्रकाश खरेलका अनुसार निरन्तर लाग्ने खोकी र ज्वरो जस्ता कोरोना भाइरसको संक्रमण हुँदा देखा पर्ने लक्षण भएका मानिसको संख्या बढिरहेको छ। काठमाडौँ स्थित सीवेक क्लिनिकले पनि सगरमाथाबाट आफू कहाँ आएका बिरामीमा कोभिड पुष्टि गर्यो। पर्यटन विभागको वेबसाइटका अनुसार यसपालि अप्रिल 26 सम्म नेपाल सरकारले पर्वतारोहणका लागि 394 वटा अनुमति दिएको छ। ती सबै अभियानका लागि सगरमाथा क्षेत्रमा पुग्ने मानिसको संख्या 1500 पुग्छ। तीमध्ये अधिकांश सहयोगीहरू हुन्छन्। आधार शिविरमा भएका अधिकारीहरूले काठमाडौँबाट कोभिडको उपचार गरेर वा अनुकूलनका लागि गएर फर्किने आरोहीहरूबारे चिन्ता भएको बताएका छन्। बीबीसी विश्व सेवाका पर्यावरण संवाददाता नवीन सिंह खड्काको रिपोर्ट प्रस्तुत गर्दै थिइन् सृजना श्रेष्ठ। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरस संक्रमणको दोस्रो लहर तीव्र बनेपछि बढी प्रभावित क्षेत्रमा उपचार पाउने कठिन हुन थालेको गुनासो संक्रमित परिवारले गर्दै आएका छन्। बिरामीको अवस्था गम्भीर बने, आइसियू र भेन्टिलेटर पाउन मुस्किल हुने गरेको र उपचारमा आवश्यक पर्ने औषधि पनि बढी मूल्यमा किन्नु परेको खबर सार्वजनिक भएका छन्। अहिले कोरोना भाइरसको नयाँ प्रकार फैलिरहेको र पहिलो लहरभन्दा संक्रमित हुने दर उच्च रहेको अधिकारीहरूले बताइरहेका छन्। यस्तो अवस्थामा बिरामीले संक्रमणबाट कसरी जोगिने, आफू संक्रमित भए नभएको कसरी थाहा पाउने, घरमै रहँदा आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्ने, के भएपछि अनिवार्य अस्पताल जाने। साप्ताहिक नेपाल सन्दर्भमा आज यिनै विषयमा पहिलो लहरका बेलादेखि नै कोभिडका बिरामीको उपचारमा खटिँदै आएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप वास्तोलासँग कुराकानी गरेको छु। डाक्टर साहब, यो पहिलो लहरमा देखिएको कोरोना भाइरस र अहिले देखिएकोमा चाहिँ लक्षणका हिसाबले के फरक छ? ज्वरो आउँछ, खोकी लाग्छ, 6औं 7औं दिनमा चाहिँ निमोनिया भइसकेपछि श्वास प्रश्वासमा समस्या देखिन सुरु गर्छ लक्षण भएको। अन्य लक्षणहरूमा यसपालि अलिकति टाउको बढी दुख्ने, शरीर बढी दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका टिरीहरू दुख्ने जस्ता लक्षणहरू पनि देखिन सुरु गरेको छ। कुनै व्यक्तिहरूमा चाहिँ उल्टी हुने अथवा पखाला लाग्ने जस्ता समस्याहरू पनि देखिन्छन्। स्वाद थाहा नहुने, गन्ध थाहा नहुने जस्ता लक्षणहरू पनि देखिएका छन्।
धेरै लक्षणहरू चाहिँ अघिल्लो कोरोना भाइरसका लक्षणहरूसँग मिल्दाजुल्दा छन्। अहिले नेपालमा विभिन्न प्रकारका कोरोना भाइरस देखियो भन्ने छ। कुन लाग्दा बढी खतरनाक हुन्छ अथवा सबै उस्तै हो? केही समय अगाडि हामीले गरेको अध्ययनमा जुन 15वटा स्याम्पल नेपाल सरकारले हङकङमा पठाएको थियो WHO को साइटमा, त्यो स्याम्पलमा चाहिँ युकेमा पहिलोपल्ट देखिएको भेरिएन्ट, युके भेरिएन्ट भनेर जसलाई भनिन्छ, र मित्र राष्ट्र भारतमा देखिएको जुन डबल म्युटेन्ट भेरिएन्ट भनिन्छ, यी भेरिएन्टहरू चाहिँ निकै नै संक्रामक, एकदमै चाँडो फैलिने र धेरै व्यक्तिहरू संक्रमित गराउन सक्ने क्षमता राखेका भाइरसहरू। यसरी संक्रमण तीव्र रूपमा बढिरहँदाखेरि चाहिँ घरमा बिरामी भएपछि अस्पताल जाँदा उपचार पाउन गाह्रो भएको भन्ने पनि यो बढी प्रभावित क्षेत्रमा गुनासो रहेको छ। कुन बेला अस्पताल जाने? धेरै व्यक्तिहरू सामान्य ज्वरो, सामान्य खोकी भएर 2-3 दिनमा निको हुनुहुन्छ, उहाँहरूलाई सन्चो हुन्छ, अलिअलि घाँटी खसखस हुन्छ अथवा अन्य समस्याहरू हुन्छ। कोही कोही व्यक्तिहरूमा खोकी बसिराख्न सक्छ अथवा खोकी हराए पनि ज्वरो बसिराख्न सक्छ, अनि त्यसपछि शिथिलता आउँछ र विशेष गरेर 5औं दिनमा चाहिँ शिथिलता आउने, अलिकति सुत्दाखेरि सकस हुनुहुन्छ। सो अक्सिजनको मात्रा जुन पल्स अक्सिमिटरले नाप्छौँ हामीले, दुईटै हातमा का औँलाहरूमा नाप्दाखेरि अक्सिजनको मात्रा चाहिँ 93 भन्दा कम हुने र 93 भन्दा बढ्दै नबढ्ने अवस्था छ भने हामीले न्युमोनिया भयो कि भनेर हामीले त्यसलाई शङ्का गर्नुपर्ने अवस्था आउँछ। अक्सिजनको मात्रा नाप्ने अक्सिमिटरको यो त सबैको पहुँचमा हुँदैन नि, कतिको किन्ने क्षमता हुँदैन, कतै उपलब्ध हुँदैन। त्यस्ता मानिसले चाहिँ के गर्ने? मलाई अस्पताल जाने बेला भयो अब भनेर कसरी थाहा पाउने? जो व्यक्तिहरूमा यस्तो पल्स अक्सिमिटर हुँदैन, उहाँहरूले मुख्य गरेर त्यो व्यक्तिमा लक्षण बस्छ कि बस्दैन 5औं दिनसम्म, होइन, र लक्षण पछि श्वास प्रश्वासको दर पनि बढ्छ कि बढ्दैन। ज्वरो आएको बेलामा श्वास प्रश्वासको दर बढ्छ, त्यही भएर ज्वरोको औषधि खाइसकेर साम्य भएको अवस्थामा श्वास प्रश्वासको दर बढ्छ कि बढ्दैन। त्यो कुरालाई हेऱ्यौँ भने त्यो व्यक्तिलाई न्युमोनिया भयो भन्ने कुरा थाहा हुन्छ। खोकी बढेको हुनसक्छ र कोही बेला सास लिन सुत्दाखेरि अलिकति सकस हुनसक्छ भने त्यो व्यक्तिलाई न्युमोनिया भयो भनेर हामीले बुझ्न सक्छौँ। निमोनिया भयो भनेर चाहिँ कति आत्तिनुपर्छ कोरोना संक्रमित व्यक्तिले? हामीले अनुभव गरेका छौँ, मानिसहरू घरमै हेलचक्राइ गरेर बसेका छन्, हस्पिटलमा आउँदाखेरि न्युमोनिया भइसक्दाखेरि पनि PCR को रिपोर्ट हुँदैन र यसरी बलिएको न्युमोनिया लिएर आउँछन् घरबाट कि उनीहरूलाई हामीले उपचार गर्दा गर्दै बचाउन पनि सक्दैनौँ। त्यसै कारणले शङ्कास्पद न्युमोनियाका लक्षण भए अथवा न्युमोनिया देखिएको छ अथवा लक्षणले भनेका छन् भने स्वास्थ्य कर्मीले भेट्न जरुरी छ, अस्पताल जान जरुरी छ। जस्तो सुकै अवस्थामा नै, लकडाउन निषेधाज्ञाको अवस्थामा होस्, कुनै पनि परिस्थितिमा होस्, अस्पताल पुग्नुपर्छ। त्यो साँझ होस् अथवा राति छ भने नजानुहोस्। त्यस्तो लक्षण हुने बित्तिकै अस्पताल दौडिहाल्नुपर्छ। कतिपय घटनामा चाहिँ अक्सिजनको मात्रा ठिकै हुँदा पनि फोक्सोमा असर गरिसकेको भन्ने पनि सुनिन्छ। अक्सिजन तलमाथि भए मात्रै अस्पताल जाउँला भनेर पर्खिनासम्म छातीको एक्सरे नगरी बस्दा कतै ढिलो पो भइसक्ने हो कि त्यस्तो हुँदैन? कुनै पनि व्यक्तिमा श्वास प्रश्वासमा समस्या, सकस श्वास प्रश्वासको दर बढ्न थाल्यो, अलिकति असहज भएन, तुरन्त चिकित्सककोमा गएर परामर्श लिनुपर्छ। चिकित्सकले यो बिरामी कुन अवस्थाको हो, यो बिरामीको न्युमोनिया भएको छ कि छैन अथवा अरू कुनै दीर्घ रोगहरू छ कि छैन, त्यसलाई इभ्यालुएसन गरेर अगाडि कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ उसले व्यवस्थापन गर्छ। त्यसै कारणले गर्दाखेरि मुख्य गरेर 6औं 7औं दिनमा यदि कोही व्यक्तिमा अप्ठ्यारो अथवा पल्स अक्सिमिटरले 93-92 देखाएको अवस्था छ, अलिकति असहज भएको छ, सास फेर्न गाह्रो भएको छ, त्यस्तो अवस्था छ भने चिकित्सकको तुरन्त परामर्श लिन चाहिँ जरुरी छ। अस्पताल जानुपर्ने भयो भनेर कुनै बिरामीले लाग्दासम्म घरमै बसेर त्यो अक्सिजनको ब्यालेन्स गर्नको लागि चाहिँ कुनै प्राथमिक उपचार अथवा कुनै विधि अपनाउन सकिन्छ कि सकिन्न? कोही व्यक्तिलाई कोरोनाको न्युमोनिया हुन्छ भने उसले घोप्टेर सुत्दाखेरि अक्सिजनको मात्रा बढेर जान्छ। 88 अक्सिजनमा बसिरहने बिरामीको पनि तपाईँको 92-93-91सम्म अक्सिजन पुगेको हामीले बिरामीलाई प्रोनिङ भन्छ, घोप्टे परेर सुत्ने, त्यसले त्यसरी व्यवस्थापन गर्न सक्छ। अस्पताल जानुपर्ने अवस्था छैन तर घरमै बस्दा संक्रमित व्यक्तिले के कुरामा ख्याल राख्नुपर्छ? धेरै व्यक्तिहरूमा लक्षण हुँदैन, धेरै व्यक्तिहरूमा सामान्य लक्षणहरू, केही व्यक्तिहरू चाहिँ अलिकति असहज परिस्थितिमा हुन्छन् अथवा अलिकति जटिल किसिमका समस्याहरू देखिन्छ अथवा असहज लक्षणहरू बसिरहेका हुन्छन्। ती व्यक्तिहरूले हेलचक्राइ गर्नु हुँदैन, ती व्यक्ति स्वास्थ्य कर्मीकोमा जानुपर्छ। कतिपय मानिसहरूले चाहिँ घरमै बस्दाखेरि भिटामिन डी, बी, सी अथवा जिंक लगायतका औषधिहरू लिने गरेको सुनिन्छ। यसरी लिँदा यसको जोखिम कतिको हुन्छ? फाइदाका लागि भनेर खाँदा कतै त्यसले बेफाइदा पो गर्छ कि? कोरोना संक्रमणको लागि प्रयोग गरिने अहिलेसम्म उपचारका जति पनि विधिहरू अध्ययन अनुसन्धानले देखाएका छन्। ती अध्ययन अनुसन्धान हेर्ने भने कोरोनाका लक्षण देखिएको पहिलो 7 दिनसम्म कोरोना भाइरस विरुद्धको मोनोक्लोनल एन्टिबडी अथवा रेमडेसिभिरलाई केही हदसम्म प्रयोग
प्रयोग गर्न सकिन्छ भनेर देखाएको छ। त्यस पश्चात चाहिँ जब शरीरमा अब पहिलो जुन फेज छ 7 दिनसम्मको त्यसमा भाइरसको विकास हुन्छ भने दोस्रो फेजमा 7-10 दिन नागिसकेपछि शरीरमा शक्ति बन्छ, त्यो भाइरसको संक्रमण भएका कोशिकाहरू त्यसले मार्न सुरु गर्दछ अनि त्यसले एकदमै अप्रत्याशित रूपमा हाम्रै शरीरको कोशिकाहरूलाई चाहिँ मार्ने कुरा काम गर्छ। त्यो शक्ति हाम्रै शरीरले बनाएको हुन्छ। इम्युन रेस्पोन्स जुन हुन्छ त्यसले साइटोकाइन स्टर्मले चाहिँ हाम्रै शरीरलाई नाश गर्छ। त्यो अवस्थामा चाहिँ स्टेरोइड लगायत अरू अन्य दबाईहरू होइन एस्पिरिन हेपारिनहरूको प्रयोग गर्न सकिन्छ। सुरुवाती दिनमा खोकी भएका व्यक्तिहरूलाई एक किसिमको इनहेलर स्टेरोइडको पनि प्रयोग गरेर राम्रो भएको देखिएको छ। ती बाहेकका अन्य औषधिहरू चाहिँ कोरोना संक्रमणको लागि उपयोगी छैनन्, तर पनि धेरै ठाउँमा यसको प्रयोग गरेको देखिन्छ। नेपालीहरूमा भिटामिन डी को कमी छ, त्यसले भिटामिन डी को सब्स्टिट्युसन त्यसमा कमी छ, त्यसको लागि यसले के फाइदा गर्ला, जिङ्क कमी भएको मान्छेलाई के फाइदा गर्ला, भिटामिन सी कमी भएको मान्छेलाई फाइदा गर्ला। अन्य व्यक्तिहरूमा यसको केही पनि फाइदा छैन। अब धेरै भिटामिनको सेवन गर्दाखेरि हाइपरभिटामिनसिसहरू विभिन्न किसिमका समस्याहरू आउन सक्ने सम्भावना हुन्छ, किडनी स्टोनहरू बन्ने समस्या हुन सक्छ। त्यसै कारणले गर्दाखेरि हामी मुख्य ध्यान दिनुपर्ने कुरा चिकित्सकको परामर्शमा लक्षण अनुसारको उपचार गर्ने हो। जटिलता आए अस्पतालमा गएर उपचार गर्ने हो। घरमै बसेर विभिन्न सोसियल मिडियामा लेखिएका औषधहरूको सेवन गर्दा त्यसको कारणले फाइदा भन्दा बेफाइदा धेरै हुन्छ। यो दुवै मात्रा खोप लगाइसकेका व्यक्तिहरूमा वा पहिला संक्रमण भइसकेका व्यक्तिमा फेरि दोहोर्याएर भएको देखिएको छ भनेको खोप पनि लगाइसकेका छ, पहिला संक्रमण पनि भइसकेका व्यक्तिलाई पनि देखिएको छ। यस्तो हुनु चाहिँ कति स्वाभाविक अस्वाभाविक के हो? हामीले लगाएको खोप पहिलो डोजले चाहिँ 76% जोगायो भने अन्य व्यक्तिहरू चाहिँ कोरोना संक्रमण हुन सक्ने सम्भावनामा रहन्छ। अब पूर्ण रूपमा खोप लगाएका व्यक्ति, दुईटै डोज पुरा गरेका व्यक्तिहरू पनि संक्रमित हुन सक्छन्। कोही कोही व्यक्तिहरू संक्रमणको कारणले गर्दा सिकित पनि भएको हामीले भेटेका छौँ। त्यसमा मुख्य कुरा के छ भन्दाखेरि धेरै व्यक्तिहरू खोप लगाएका व्यक्तिहरूमा संक्रमण हुँदैन। केही व्यक्तिहरूमा संक्रमण हुन्छ, त्यो संक्रमण भए पनि उनीहरू अस्पताल जाने, अस्पतालमा भर्ना हुनुपर्ने, सिकिका हुनुपर्ने अवस्था आउँदैन। तर केही व्यक्तिहरूमा संक्रमण पश्चात दुईटै डोज लगाइसकेको अवस्थामा पनि शरीरले त्यो किसिमको शक्ति बनाउन नसकेको अवस्था, भ्याक्सिन फेलियर भनौँ न, त्यो अवस्थामा चाहिँ कोरोनाको चाहिँ संक्रमणको कारणले गर्दाखेरि जटिलताहरू नै आउन सक्छन्। अब अन्तिममा डाक्टर साहब, जस्तो पहिला देखिएको र अहिले देखिएकोमा चाहिँ यो संक्रमण दर एकदम बढी देखिएको छ भनेर भन्नुभयो, संख्याले पनि त्यही देखाउँछ। त्यो बेलामा मान्छेहरूले अपनाइरहेका सुरक्षा मापदण्ड र अहिले बढी ख्याल गर्नुपर्ने छ कि के छ? अहिले यो संक्रमण एकदमै संक्रामक छ कि मानिसहरू अझै पनि हामी कामको सिलसिलामा बाहिर निस्किरहेका छौँ। हामी कुनै पनि उमा परेका कोठाहरूमा साथीभाइहरूसँग काम गर्दै गर्दा संक्रमित हुन सक्ने जोखिम रहन्छ। त्यही भएर मास्कको समुचित प्रयोग गर्नु पर्यो। त अहिलेको अवस्थामा परिवारमा जोगिएर बसेका व्यक्तिहरूलाई संक्रमणबाट जोगाउनको लागि बाहिर निस्किएका व्यक्तिहरू सकिन्छ भने रिभर्स क्वारेन्टाइन, परिवारका सदस्यहरूसँग छुट्टिएर बस्दिने र परिवारका सदस्यहरूसँग बस्दाखेरि पनि समुचित हिसाबले मास्कको प्रयोग गरिदिनु भयो भने यो संक्रमण फैलिनुबाट परिवारका सदस्यहरूलाई जोगाउनलाई मद्दत गर्छ। यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ अबका दिनहरूमा। उनी थिए शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर अनुप वास्तोला। नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा उनीबाट सुन्नुहोस् प्रमुख विश्व समाचार संक्षेपमा। सामाजिक सञ्जालका सामग्री अध्ययन गर्ने ओभरसाइट बोर्डले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक खाता निलम्बन गर्ने निर्णय सदर गरेको छ। म्यानमारमा सैन्य शासनको विपक्षमा रहेकाहरूले बनाएको नेसनल युनिटी गभर्नमेन्टले आफ्ना समर्थकहरूको रक्षाका लागि हतियार सहितको एउटा समूह स्थापना गरेको जनाएको छ। भारतीय सरकारका प्रमुख वैज्ञानिक सल्लाहकारले देशमा कोरोना भाइरसको संक्रमण उच्च तहमा फैलिरहेकोले तेस्रो लहरको सम्भावना टटकारो रहेको बताएका छन्। विश्व स्वास्थ्य संगठनले गत साता विश्वव्यापी रूपमा पुष्टि भएका कुल संक्रमित मध्ये 46% भारतका मात्रै रहेको बताएको छ। र एउटा अन्तर्राष्ट्रिय परोपकारी संस्था MSFले इथियोपियाको टिग्रे क्षेत्रमा कुपोषणको अवस्था डरलाग्दो रहेको पाइएको जनाएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझपख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।